त्यति सुरुमा चाहिँ हैन पहिलो घरेलु महिला क्रिकेटर जो 50 हान्न चुक्नु भयो एक रनले अस्ति 3 रनले चुक्नु भयो आज चुक्दा चाहिँ कस्तो लाग्यो एक रनले चुक्दाखेरि चाहिँ डेफिनेटली नराम्रो लागिराछ किनकि अब 50 हान्ने मौका थियो तर जस मैले चुकाए त्यति भन्न राम्रो लागिराछ तर 50 मा धेरै ध्यान गा भर रन आउट हुनु भयो क्या एकदम क्विक सिंगल लिन ट्राई गरिरहनु भएको थियो सिंगल यस्तो भएको थियो त्यो बल मैले खेल्दाखेरि चाहिँ मैले शट हान्न सकेला थिन अनि आइदर किन डट खेल्नु वाइड सिंगल खेल्नु भनेर चाहिँ त्यसमा फोकस गर्दाखेरि चाहिँ म फसे आफैले खेलाइ चाहिँ ग्यापमा गए जस्तो फिल भयो बट अनफर्चुनेटली ग्यापमा गएन अनि त्यही एउटा हिस्ट्री बनाउने अपर्चुनिटी थियो यहाँलाई हैन ग्राउन्डमा फर्स्ट एक्सन चुक्याएको प्लेयरको भन्ने त्यो सोच्नु भएको थियो खेल्दाखेरि अथवा तपाईलाई ध्यानमा नै थिएन कि ध्यानमा थिएन मलाई कसरी अब नर्भस भइरा त्यो 40 रनमा खेल्दाखेरि किनकि अब त्यसो बाहिरबाट एकदमै धेरै अब कराउनु भएको थियो सायद त्यो नकराको भए चाहिँ म प्रेसर फिल गर्दिन थिए होला तर त्यो कराको भएर चाहिँ एकदम प्रेसर फिल भएर म त नर्भस भए त्यतिखेर त्यही लाग्छ मलाई चाहिँ जस्तो हिजो पनि हाफ सेन्चुरी मिस गर्नु भयो ए अस्ति पनि हाफ सेन्चुरी मिस गर्नु भयो अनि आज पनि मिस गर्दा चाहिँ के भयो तपाई बाहिर आउँदाखेरि चाहिँ के सोचेर आउनु भयो हैन अस्ति चाहिँ खासमा 18 ओभर समथिङ थियो अनि त्यतिखेर चाहिँ अब हाफ सेन्चुरी भन्दा पनि स्कोर गर्नुपर्ने थियो किनकि हामीलाई थोरै टार्गेट रातिम अनि त्यो चक्करमा चाहिँ म आउट भएको तर आज चाहिँ ओभर त थियो तर अब भन्नु न त ब्याड लकी भन्छु म त्यही त दुबै चोटी आउट भएर आउँदा मिस हुँदाखेरि चाहिँ के सोचेर फर्किरहनु भएको नराम्रो लागिरा थियो ओसेट भइरा थियो मलाई हुन्छ नि एकदमै नराम्रो लागेर चाहिँ म फर्किरा थिएँ त ओभरअल टुर्नामेन्टलाई चाहिँ कसरी सम अप गर्नुहुन्छ ओभरअल टुर्नामेन्टलाई चाहिँ म के हेर्छु भन्दाखेरि चाहिँ लाइक यो चाहिँ एकदम इम्पोर्टेन्ट म्याच थियो हाम्रो लागि किनकि हामीले आफ्नो स्ट्रेन्थ थाहा पाएका थियौँ अनि अर्को भनेको फर्स्ट टाइम हाम्रो हिस्ट्रीमा चाहिँ आफ्नै होम ग्राउन्डमा भएको कारणले चाहिँ कतिसम्म चाहिँ हामीले त्यो प्रेसर ह्यान्डल गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा पनि थाहा भयो अनि अझ मेन भनेको चाहिँ हाम्रो स्ट्रेन्थमा चाहिँ जस धेरै कुरा चाहिँ फोकस गर्न सक्छौँ जस्तो कमी चाहिँ के रहेछ आफ्नो टिममा हाम्रो टिममा अब जस्तै ओभरअल हेर्दाखेरि अब खासमा फिल्डिङ बिग्रेको कारणले चाहिँ सबैले चाहिँ फिटनेसमा प्रब्लम भएको भनेर भन्नुभएको छ तर यदि हामीले चाहिँ स्किल चाहिँ हाम्रो बढाउने छ अब अलिकति फिल्डिङमा ध्यान दियो भने चाहिँ हाम्रो टिम चाहिँ राम्रो हुन्छ किनकि बलिङ साइड पनि राम्रो छ यता ब्याटिङ साइड पनि राम्रो छ पछिल्लो समय हेर्ने भने तपाईको डोमेस्टिकमा पनि त्यति नै राम्रो प्रदर्शन छ हैन सिनियरमा पनि राम्रो गर्नु कसरी भइराखेको कन्टिन्यू छ जसलाई कन्फिडेन्स लेभल चाहिँ बढेको कारणले चाहिँ कन्टिन्युटी दिन सक्यो सजिलो भइराछ अनि अर्को भनेको त्यही ट्रेनिङ हो अनि अब आफु जे कुरामा छु त्यही कुरामा बडी फोकस भएको कारणले बडी एक्स्ट्रा ट्रेनिङ गरेको कारणले चाहिँ म यो फर्ममा छु जस्तो लाग्छ